त्रिशुली नदीमा एकपछि अर्को दुर्घटना हुँदै गइरहेको छ। यति बेला सामाजिक सञ्जालमा निकै चर्चाको विषय बनिरहेको छ कि ट्रकका सञ्चालकले पनि त्रिशुली नदीमा हाम फाले भनेर निकै सामाजिक सञ्जालहरूमा समाचार सम्प्रेषणहरू भइरहेका छन्। केही दिन अगाडि त्रिशुलीमा दुईवटा बस दुर्घटना भई 65 जना यात्रु बेपत्ता भएका थिए भने यति बेला ट्रक ड्राइभरले पनि हाम फालेको समाचार निकै सामाजिक सञ्जालमा चर्चाको विषय बनिरहेको छ। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको जवाङ खोलामा ट्रकका सञ्चालक त्रिशुली नदीमा हाम फालेर बेपत्ता भएका छन्। शुक्रबार बिहान करिब 8 बजे हिडौडाका वीरबहादुर योञ्जन नाम गरेका करिब 32 वर्षीय सहचालक त्रिशुलीमा हाम फालेको प्रहरीले जानकारी गराएको छ। यति बेला निकै दुर्घटनापछि दुर्घटना भइरहेको छ। त्रिशुलीमा दुईवटा बस दुर्घटना भएर 65 जना यात्रु बेपत्ता भएका थिए। अहिलेसम्म भने 23 जना यात्रु मात्र भेटिएका छन्। दर्शकबिन, हामी थपडे लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोला। अहिले छुट्टिन्छौँ। हवस्, नमस्कार।